नहीं अहिले म क्यामेरा अफ गर्ने सिचुएसन बनाइदिउँ तिमीलाई। चोर चोर जुस बिनाको दसैँ कस्तो हुँदो रहेछ? खल्लो हुँदो रहेछ यार। कि त दिएपछि टल्लै दिनु त थर दिएन। हामी चाहिँ अझै नाचेको अवस्था। भाउजूले चाहिँ किन टिका नलाउनु भएको? आशीर्वाद भन्दा धेरै चाहिँ दक्षिणा दिन्छु। मा पनि 40 देखि 60,000 जनाले हेर्नुहुन्छ, केही भन्नु छ बोजू? हुन्छ देऊ, अब 2-3 दिन पछाडि तल घडेरी लिनु आउँछु म। गुड मर्निङ। गुड मर्निङ। सो वाट इज अप, वेलकम ब्याक टु अनदर ब्लग, न्यू डे न्यू ब्लग। अहिले चाहिँ ससुरालीमा चियापान गर्दै है। अनि बिहानको 6 बजेको छ। 6 बजेको छैन, अहिले म त्यस्तो गर्नु छोडिदिएको। अहिले बिहानको 7:30 भइरहेछ लिट फ्याम है। अनि आज चाहिँ हामी टाइटलमा चाहिँ माई फार्म हाउस होला, मेरो फार्म हाउस यात्रा नि होइन। देवा हुनुहुन्छ, देवाहरू पर फार्म चलाउनु हुँदैछ अहिले चाहिँ लाइक। अनि त्यहाँ जाने, अनि त्यहाँ बोजू हुनुहुन्छ, घरको बोजू, उहाँ भेट्नुपर्छ। अनि त्यस पछाडि हामी त्यहाँ पनि डुलाउँला तपाईँहरूलाई, दामी छ त्यहाँ पनि ठाउँ। अनि अरू त त्यही हो होइन। सब्सक्राइब बटन चाहिँ थोरै थिच्नु हुँदो रहेछ आज भोलि है। 2 महिना मात्र बाँकी छ 1 इयर पुरा हुनु। 5 लाख पुराम भनेको शिवै होला जस्तो छ त्यो चाहिँ। त्यही त के रे नि दसैँसम्म के है। दसैँ कहाँ सकिन्छ, अझै 2-3 दिन बाँकी छ नि। कहाँ सकिन्छ, ती टिका 3 दिन हुन्छ, दसैँ यति चाँडो सकिन्छ र लाग्यो। मान्छेहरू काठमाडौँ फर्किनु थालिसक्यो दसैँ सकेर गाउँबाट। हो र, यतिको लागि दसैँ जानु? अफिसहरू खुल्छ नि त अब। ए अँ है, पहिला कस्तो है अफिसहरू खुल्छ है। तिम्रो स्कुलमा कति दिन बिदा हुन्छ दसैँको? महिना दिन। हाउ लकी हो। अँ दसैँ तिहारको एकैचोटि हुन्थ्यो। अँ। ओ हाम्रो त दसैँको 15 दिन, तिहारको 5 दिन। ए होमवर्क पनि यति दिन्थ्यो, म त कहिले गर्दिनँ थिएँ। म त गर्थेँ, हामी टन्नै दिन्छु तर गर्थेँ, लास्ट डेमा गर्थेँ जहिले। म त गर्दिनँ थिएँ। गर्नु चाहिँ पर्छ है लिट फ्याम, फेरि दाइले गर्दैन हामी पनि नगर्ने भनेर बस्नु होला। आजभोलि होमवर्क हुन्छ कि हुँदैन हो। अहिले चाहिँ त्यही हो, बसिरहेको छौँ चिया खाँदै। अब एकछिनमा भेटौँ ल। नै अहिले भेट्ने। नै अहिले म क्यामेरा अफ गर्ने सिचुएसन बनाइदिउँ तिमीलाई। नै हिजो राति के भन्दै थियौ? के भने? के भइरहेको थियो अरे तिमीलाई? के भयो? अनिजी भइरहेको थियो अरे दिनभरि। अनि के भयो जस्तो लाग्यो? के भयो? तिमीलाई के भयो जस्तो लाग्यो रे? कोभिड। कोभिड रे क्या? म त टुई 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 भयो। बिहान बन्द गरिदिउँ ल। बिहान उलुक हुन्छ। हे तेरिको जिप्पा त्यो नगरेर चाहिँ अफ गर अफ। मेरो घर बनाउँदाखेरि चाहिँ त्यो बनाउनु पर्छ क्या बिन्का। अब यहाँ हिँड्ने ठाउँ क्या। अब हेर त अम्बा कसरी टिक्छ हो त्यो। स्ल्याबको यस्तो माथिको स्ल्याब। त्यो बनाउनै पर्छ क्या, आर्किटेक्चरमा मिस्टेक हो। अब सोच त ठ्याक्क भए ऊ त्यहाँ बेलौरीको ट्यापे, म त बेलौरीको ट्यापे खानु पाउँथ्यौ नि। चोर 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 राउटर खस्यो यहाँ, राउटर खस्यो। आए आए अहिले रुखे भाँचिन्छ अनि ल मान्छे टिपेर खा भन्छ छोड्न। के चाहिँ समात्नु? त एडभेन्चरसै छैनस् के नि आइसक्यो यहाँ गर्नु। चोर्नु त के एडभेन्चरस हुनुपर्छ? जाउँ तल अम्बा टिप्ने। जान्नमा या आम्मा राउटर पनि कहाँ हो यो? लु हामी चाहिँ अम्बा चोर्न जाँदैछौँ है लिटफान। सोध्यो पानी, सोध्यो पानी, सोध्यो सोध्छ चाहिँ। बिहान बिहान अम्बा चोराउँदैछ। टी-सर्ट लगाउँछु। ऊ त पहिलो चाहिँ पाकेको कि कुहेको? ऊ त्यहाँ भयो हौ, धेरै खाइँदैन त, वेस्ट मात्र हुन्छ। त्यहाँ धेरै माथि छौ तिमीले भ्याउँदैन। अब त अम्बाको बोर्ड काडाक काडाक भाँचिन्छ है बिन्दु। फेरि अम्बा चोर्नु सक्सेसफुल। खाना खाइसक्यो अनि लाइक अब चाहिँ हामी 22 किलो जान आँटेको। त्योभन्दा अगाडि विराटलाई भेट्नुपर्ने। अनि के भन्छ लाइफमा धेरै कुराको स्ट्रेस नलिनु। दिनमा 5 दिन 10 मिनट चाहिँ आफूलाई सेल्फ लभ इज इम्पोर्टेन्ट। यताउति हेर्छु आजभोलिको अब कस्तो छ भने भागदौड बेसी छ कि, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यो उखाड्नुपर्छ त्यो उखाड्नुपर्छ। एकछिन चाहिँ मजाले बस्नुहोस्, आफूलाई टाइम दिनुहोस् है। गर्नुपर्छ गर्नै पर्छ है। बिस्तारी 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 गरौँला, एकैचोटि केही पनि बन्दैन। महल खडा पनि एकै दिनमा हुँदैन, डिसिप्लिन चाहिन्छ।
डिसिप्लिन पनि मेन्टेन गरौँला, तर एकछिन चाहिँ आफूलाई टाइम दिनुहोस्। त्यही म पनि ठुलो गफ हान्ने भइसक्यो आजभोलि। सो विराटलाई चाहिँ किन भेट्न आँटेको भने मैले मेरो बाइक ल्याइनँ हिजो, पठाउमा आएँ राति, अनि त्यस पछाडि अहिले फेरि यतैबाट जाऊँ भनेको, अनि विराट फेरि ठ्याक्कै यहीँ रहेछ, बेलुका 6 बजीसम्म हुने रहेछ। सो उसको बाइकमा जाउँ भनेर चाहिँ हामी विराटलाई भेट्न आएको हो। अनि जुस बिनाको दसैँ कस्तो हुँदो रहेछ? खल्लो हुँदो रहेछ यार, मजा नआउँदो रहेछ हो, म झन् तिमीबाट इन्सपायर भइसकेको थिएँ। होइन खै खासै पहिला जस्तो चाहिँ नहुँदो रहेछ। अब नयाँ दसैँ सुरु गरेँ नि त मैले, सिन्ड्रमहरू केही हुँदो रहेछ त विराट? लास्टै झर्को लाग्छ नि यार। हो लास्टै लाग्छ, हातहरू काम्ने त्यस्तो त हुँदैन। ए धन्न है, त्यो सम्बन्ध चाहिँ रहेन रहेछ। त्यति साह्रो बुचडेली भएको छैन तिमी इन्सपायर भएन विराजदेखि? एकदम बाइक पो लिएर आउँछ होला भन्ने ठानिरहेको। सो तपाईँलाई याद छैन भने म फेरि पनि याद दिलाउन चाहन्छु, उहाँ हाम्रो विराज चान चाहिँ सदियोको तपस्या पछाडि आफ्नो तपस्या खोल्नु भएको छ होइन त? सदियोकै थियो, कति शताब्दी नै होइन त? शताब्दी त के पो भन्छ, कहाँ कति चाहिँ के भन्छ 10 वर्षलाई डिकेटको तपस्या थियो होइन त? त्यो भङ्ग भयो नि त अहिले। के छ राई? लिड फ्यामिलीलाई नि केही सल्लाह सुझाव देऊ न त। दसैँमा धेरै जाँड रक्सिम धानै हुन्छ, चेकिङ धेरै छ, धेरै छ, फस्नुहुन्छ। फस्ने त ऊ भएन, आफ्नै ज्यानलाई जोखिम हुने रहेछ। हो त्यो पनि हो, तर कुनै बेला त फसाइदिन्छ नि त। अब पाहुना गयो है, खानै पर्छ कि खानै पर्छ, टुच्च यति चाखो अनि परिहाल्यो नि। त्यही त, लिमिट चाहिँ हुनुपर्ने। कि त दिएपछि टल्लै दिनु त्यो थर दिएन होइन, नसक्ने गरी रेल सिगाल हुने गरी त्यही सुत्ने गरी दिनुपर्छ। विराजले जुस छोडिदिन मैले रियलाइज गरेको कुरा चाहिँ ऊ ज्ञानी हुँदै जाँदैछ, सल्लाह सुझावहरू पनि राम्रो। अस्ति अब बेस्ट अफ लक भन्दैछौँ हामी, ऊ चाहिँ मजाले चिट छोड्नु भनिरहेको छ। यस्तो हुँदो रहेछ है। हाम्रो अब टायरै अगाडि उड्ला जस्तो भइरहेको छ, यहीँसम्म होला जानु थाल्यो कि जान्छ ए जाँदैन जान्छ होला हौ, हेर्दै खाल्नु जान्छ होला। आया बिस्तारी है, सक्छ बिस्तारी बिस्तारी। विराज हामीले यो बाटो यस्तै हो विराज, हामीले खतरा रिक्स लिएको होइन है। बाटो यस्तै हो विराज, विराज बाटो यस्तै हो, नरिसाउ है। होइन बिन्दु, गाउँघरको बाटो यस्तै हो विराज। हेर त कत्रो ठुलो बाटो छ विराज। हो अन्त त्यो पनि बाटै त हो नि है, यो बाटो है विराज, लिटरली बाटो। जङ्गल आइपुग्यो, जङ्गल लिटफ्याम। अनि विराज बाटो यो लिटरली बाटै हो है, मैले केही रफु कुदाएको होइन है विराज, हो कि न त? पट्याङ गरे होइन। त्यो खाल्डो पनि त्यति डर लाग्दो थिएन, भिडियोमा डर लाग्दो देख्यो होला। ल अहिले राख्छु, एकछिनमा भेटौँ है, तपाईँलाई यहाँको सिन पनि देखाउँछु। दामी छ हौ ठाउँ। अनि हाम्रो देवा चाहिँ कति भने धेरै नै देश विदेश चढ्नुभयो भन्नाले, कामहरूमा यताउति जानुभयो, अनि त्यस पछाडि यहीँ आएर सेटल हुनुभएको छ। बाख्रा पाल्नुहुन्छ, यताउति खेती गर्नुहुन्छ। बोजू र देवा यहीँ बस्नुहुन्छ, मेरो बाउको दाइ। सो आज उहाँहरूलाई पनि भेटौँला, ठुल्बा गफ गरौँला, जङ्गलहरू देखाउँला तपाईँलाई है। यो उकालिँदै जाउँ। यहाँदेखि चाहिँ अब यो हाम्रो बारी सुरु भयो। यो देख्नु सक्नुहुन्छ, यो आलुको बोटो, सयपत्री हो। यो आलु हो, ए आमा सिबीको बोटो लिटफ्याम। यो भटमासको बोटो लिटफ्याम, यो सिबी र भटमासको बोटो। गाउँ त जान्छु भन्थ्यो, गएर आएको भन्छ। मूर्खताको उपचार हुँदैन लिटफ्याम। बजा क्या आइपुग्नु भएको छैन क्या बोजू त? सो यहाँ चाहिँ पहिला देवाले भनेको हिसाबमा चाहिँ जङ्गल थियो अरे। जङ्गल भन्दा नि ठिकठाकको जङ्गल। यतिको चाहिँ
बडो मेहनत गरेर बनाएको भन्नुहुँदै थियो। काट्दैछ त ल, काट्दैछन्। देवाले पाल्नु भएको बाख्राहरू टन्नै भएछ त बाख्रा त देवा। धेरै नै देख्छ त म त है, धेरै नै होइन। त्यो बिहान चाहिँ हामीले टिकटक बनाएको थियौँ है भन्ने, टिकटक चाहिँ बनायौँ तर गीतको मिनिङ थाहा थिएन। अनि अघि पो टोइलेट गर्दाखेरि मजाले सुनेको त, बडो डर्टी पो रहेछ त गीत त। के पो थियो गीत त? राजा छ परदेशमा रानी चाहिँ अर्कैसँग टाङ टाङ टुङ टुङ के ट्याक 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 ट्याक। म त के होला बिहान त जोतमै बनाइदिउँ भने तिमीले नि याद गर्यौ त लिरिक्सलाई त्यस्तो। उसले गीत छानेको म त ठिकै होला। त्यति याद नगरेको भरायो अघि टोइलेट गर्दा गर्दै पो कस्तो लाज लागेर आइदिइरह्यो क्या, हुन्छ नि होइन। अनि प्राइभेट गरिहाल्यौँ त्यो भिडियो चाहिँ। भर्खर चाहिँ देवाले बाख्रा टुटिदिनु भयो अनि राम्रो रहेछ हो देवाको। त्यहाँनिर सोथार लगाएर बाहिर दिउँसो टाइममा, जाडोमा भित्र, त्यो पनि ठाउँ छुट्टै छुट्टै रहेछ। लिड फ्यामिलीले चाहिँ के सोध्नु भएको छ भने भाउजूले चाहिँ किन टिका नलाउनु भएको भनेर सोध्नु भएको छ। अस्ति तिमीले भनेको थियौ त्यो भागे, मैले कुनमा कहाँ सारे कसरी सारे डिलिट भएछ क्या त्यो भागे, जुटो परेछ मेरो यसपालि। अनि उसले चाहिँ त्यही कारणले चाहिँ लाउँदैन। उसले लाउनु त मिल्छ तर उसलाई कस्तो भने लाउनु मन छैन है, त्यही हो कुरा चाहिँ है त। है त लिड फ्याम, जुटो परेछ त्यही हो। त्यही हो। अब चाहिँ टिकी थाप्ने हामी होइन। घडेरी नै आउने हिसाबले यहाँ तलतिर नजिकैमा लिनु। हजुर देवा, अब म पनि एक्लै छु, देवाले तिर साथी बन्नुपर्छ। यो तेल थपौँ है पहिला। आमाले त के पो गर्नुहुन्थ्यो, यसले चाहिँ यस्तो गर्नुहुन्थ्यो क्या, यस्तो ल देवाले हँसाएर यहाँ कमेडी गर्छ। केरा लिएर राख्नुहुन्थ्यो, एक एकवटा केरा चुडेर दिनुहुन्थ्यो। कता त्यो कता त्यो केरा त दिनु पर्दैन होला। दिउँसै स्याल आउँछ नि देवा? स्याल आउँछ नि। अस्ति कुरो चाहिँ 6वटा मसिनो मसिनो चल्लाहरू लगिदिएको स्यालले। मलसाब्रो आएछ। मलसाब्रोको पुरा ठुलो एउटा पल्टनै आएछ 6वटा यसले। अनि पुरै हिसाबले एक एकवटा लगेछ क्या, घरकोमा पुऱ्याएर, हजुर चिलाउनेको फेदमा पुऱ्याएर लडाइराख्यो क्या सबैलाई। त्यो लगाऊँ है त? हुन्छ। यहाँ चाहिँ म पनि अब भाग्यमानी रहेछु। आज आमा बाहिर जानु ल है त, मैले आशीर्वाद, अब मैले दिएको आशीर्वाद त पुरै भकी लाग्छ। र अहिले अब होटल सम्बन्धीको कुराहरू, यो राम्रो अहिले होटल अब गर्दैछौ, त्यो पनि अब राम्रो होस्। अनि तेरो यो युट्युब चलाउँछस्, हजुर तेरो युट्युबमा पनि अब राम्रो तरिकाले पैसा कमायोस्। दिनको 1 करोड 2 करोडसम्म होस्। ल आशीर्वाद हेर्न दिनु। म आशीर्वाद भन्दा धेरै चाहिँ दक्षिणा दिन्छु। जग्गा किन रेडी है? किचिएर मान्छे मरोस् लडोस्। 100 छैन देवा? 100? मेरोमा त 100को त कुरै हुँदैन। 100 मलाई अलिकति अप्ठ्यारो लाग्छ, लुल्लु भाग्यमानी। त्यही भएर मैले 100 देखि अलिक। सन्चै हुनुहुन्छ बोजू? यहाँनिर अब तपाईँलाई थोरैमा पनि 40 देखि 60,000 जनाले हेर्नुहुन्छ, केही भन्नु छ बोजू? मैले के भन्नु र, अब बुढेसकाल भयो, 75 वर्ष पुगे, अब के भन्नु र त्यहाँदेखि होइन कि माइली बजूले भन्छ त्यहाँनिर। मलाई त आउँदैन है, लौ न अब के भन्नुहुन्छ बोजू? के भन्नु र नाति, अब खोइ अब बुढाबुढी भयो, अब मर्ने बेला भयो, कोही त अब कति बाँचिन्छ, अब हरेस पनि लाग्छ, फेरि घरिघरि त आँट पनि कसिन्छ फेरि यसो, के गर्नु, त्यस्तै छ है नाति। हाम्रो देवालाई चाहिँ नि त केही भन्नु छ यहाँ हाम्रो सब्सक्राइबर्सहरूलाई यहाँनिर?
म त भर्खर 50 वर्ष पुग्दैछु अब बाँच्नेको हिसाब हो नि त म त 100 वर्ष चाहिँ बाँच्छु जस्तो लाग्छ ल है त, जम्मा म 150 वर्ष बाँच्छु अनि जोस् त यहाँ देवासँग जोस छ नि चाहिँ त मसँग छ। अब भर्खरै मेरो चाहिँ अब यहाँ बाख्रा गोठाला गर्दैछु बाख्रा नै मैले चाहन्छु 300-400 एउटा पुऱ्याउनु पर्छ अनि मैले त त्यति नबाँचे त अब त्यो ल है हुँदै हुँदैन ल है दामी लाग्यो है ताली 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 ल ल ल ल देवालाई देवाको जोस देखेर मजा लाग्यो मलाई आफूलाई के आँट आयो होइन हाम्रो फुपूलाई केही भन्नु छ अब मैले यहाँ रोडमा जाम देखिरहेको छु टन्नै अनि फेरि तपाईँलाई थाहा छ ढिलो भयो भने ओभरै ढिलो हुन्छ आज फेरि हेरुङमाङछामा हाम्रो चाहिँ बडो मेहनती छौँ जस्तो लाग्छ देवा हामीहरू हामी हामीले भन्ने होइन उहाँहरूले भन्ने हो अब हामी मेहनत छौँ भन्दाखेरि त्यो अलिकति अप्ठ्यारो मेहनत होइन त्यो भन्दा त हुन्छ मपाई त गर्नु पाइन्छ अब चाहिँ हामी जान आँटेको अनि यहाँ एकछिन मात्र बोजूहरूसँग चाहिँ भेट भयो म अर्कोचोटि आउँछु बोजू मम्मीसँग आउँछु है बोजू हुन्छ बोजू लु देवा लाग्नु पर्यो देवा बाई बाई फुपू ल हुन्छ बाई बाई अनि के त अनि के साँच्ची के चाहिँ के भन्छ यो क्यामेरा अफ गरेर फेरि आउँछौ कि भनेर कहाँ त्यस्तो हुन्छ देवा अब 2-3 दिन पछाडि तल घडेरी लिनु आउँछु म यतै तल एउटा घडेरी पैसा पो दिएको छ त मैले त ए नाति म पनि हेर्दिर अहिले गएर हेर्दिर आएर न बोजू म 2-3 दिन पछि आउँछु बोजू यस्तो ठाडो रोड थियो है यहाँ डर लाग्यो क्या अघि यहाँ हेर न अब थाक्यो यार आज त आमामा राइडले नै थाक्यो यार बाइक कुदाउने बानी हटेछ है अलिकति स्पिड कुदाउँदै डर लाग्दिने क्या अब गरेर त्यस्तै खालको छ नि त बाइक भने कस्तो हो मेरो अलिकति स्पिड कुदाउँदा डराएन भने त्यो खेर गयो बेस्ट अफ लक भन मलाई यहाँ ल बेस्ट अफ ल यार 500 मा गयो भने फलोअर है पठाउ र टुटल दुइटै ट्राई गऱ्यौँ दुइटै पाएन अनि हिजोको भ्लगमा हेरिहाल्नु भयो होला तपाईँहरूले कति सजिलो छ ट्याक्सी पाउनु र राम्रो भाउमा पाउनु सब हामी जङ्गलको मैदानमा झर्दैछौँ बेस्ट अफ लक त भन मेरो भाइ ल ल 500 मा पायो भने नम्बर हो नि त भाइ चल्दैन कहाँ खाने कोदोमा चाहिँ ढुस्कै पानी परेछ लिटपाम बिन्दु यहाँ निधाइरहेछ म पनि 1 निन्द्रा निधाएँ परे निन्द्रा लाग्ने भइरहेछ अनि आजको भ्लग पनि यति नै हुन्छ होला अनि लाइक अब भोलिदेखि चाहिँ हाम्रो दसैँ पनि सक्यो अलिकति केही रमाइलो गरौँला अब चाहिँ होइन अबको दिनहरूमा होइन बिन्दु हेर त नि दाकी सो आजको लागि चाहिँ यति नै हुन्छ होला शीतल भयो